हेलो एन्ड नमस्ते। आज पनि हामी कक्षा 12 को अकाउन्ट विषयको च्याप्टर 6 फाइनल अकाउन्ट अफ अ कम्पनी भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लम गर्ने क्रममा 2075 सेट बी मा सोधेको क्वेशन सल्भ गर्न गइरहेका छौं। क्वेशन यस प्रकार छ, ट्रायल ब्यालेन्स अफ अ कम्पनी अन लास्ट इयर इज अन्डर भनेर यहाँ ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्समा ओपनिङ स्टक, पर्चेज, फर्निचर, मेसिनरी, बिल्डिङ, डेप्टर्स, ट्याक्स पेड लास्ट इयर, क्याश, क्यारिएज इनवार्ड, वेजेस, स्यालेरिज, रेन्ट, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, इन्भेस्टमेन्ट, इन्ट्रेस्ट गरेर डेबिट साइडमा दियो। टोटल गरेर 15,14,000 दिएको छ। अब क्रेडिट साइडमा भनेको हाम्रो सेयर क्यापिटल, 10% डिबेन्चर, डिस्काउन्ट रिसिभ, पिएल एप्रोप्रिएसन एकाउन्ट, इन्ट्रेस्ट इन्कम, प्रोभिजन फर ब्याड डेट, सेल्स र क्रेडिटर गरेर क्रेडिट साइड पनि 15,14,000 नै दिएको छ है। अब यहाँदेखि बाहेकको एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ क्वेसनले। क्लोजिङ स्टक दिएको छ 65,000 बराबरको, अन्तिम मौजदा चाहिँ 65,000 बराबर रहेको छ भनेर एडिसनल इन्फर्मेसन दियो। रेन्ट पेएबल फर 2 मन्थ भनेको रेन्ट अरु सबै तिरिसक्यो, मतलब 1 वर्षको तिर्नुपर्नेमा 10 महिनाको तिरिसक्यो, अब बाँकी 2 महिनाको चाहिँ तिर्न बाँकी छ भनेको है। यो पेएबल भन्नु आउटस्ट्यान्डिङ भन्नु कुरा एउटै हो, पेएबल आउटस्ट्यान्डिङ कुरा एउटै हो है। अब 3 नम्बरमा भन्दैछ डिप्रिसिएट मेसिनरी एन्ड फर्निचर बाइ 10% भन्दैछ। मेसिनरी र फर्निचरको चाहिँ भ्यालु डिप्रिसिएट भनेको घट्दै जाने रहेछ हरेक वर्ष 10% का दरले, भनेको मेसिनरीको पनि 10% र फर्निचरको पनि 10% ले भ्यालु डिक्रिज हुने रहेछ, यति बुझौं। अब 4 नम्बर भन्दैछ ट्रान्सफर टु जेनरल रिजर्भ। जेनरल रिजर्भमा ट्रान्सफर गरेछ 20,000 रुपैयाँ बराबर चाहिँ जेनरल रिजर्भ साधारण जगेडा कोष भनेर ट्रान्सफर गरिएछ है। अर्को छ प्रपोज डिभिडेन्ड। प्रपोज फाइनल डिभिडेन्ड भनेको चाहिँ शेयर होल्डर्सहरुद्वारा प्रस्ताव गरिएको तर साधारण सभाबाट पारित नभएको डिभिडेन्ड चाहिँ कति रहेछ 50,000 बराबरको चाहिँ रहेछ। अब हामीलाई सोध्दैछ ट्रेडिङ अकाउन्ट बना भनेर प्रॉफिट एन्ड लस अकाउन्ट अनि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट गरेर जम्मा हामीलाई 12 मार्क्सको क्वेशन सोधेको छ। हाम्रो यो फाइनल अकाउन्टबाट क्लास 12 मा 12 मार्क्सको क्वेशन सोध्ने गर्छ। त्यसमा पनि अब 3-3 गरेको छ है। हाम्रो कहिलेकाहीँ यो ट्रेडिङ अकाउन्ट त 3 नै हो, यो चाहिँ हाम्रो 4 मार्क्स सोधिन्छ है। हाम्रो यो पीएल अकाउन्ट र ब्यालेन्स सिट 4-4 मार्क्सको, यसलाई चाहिँ 1 मार्क्समा सोध्छ म्याक्सिमम। अब यसमा 2 मार्क्समा सोधेको रहेछ। ट्रेडिङ बनाउँदा 3 मार्क्स। अब हाम्रो स्टेप वाइज मार्क्स आउँछ। यदि ट्रेडिङ मात्रै बनाएर छोडियो भने पनि 3 चाहिँ आयो, अनि ट्रेडिङ यो गरियो भने हाम्रो 7 अथवा 6 सम्म आयो, अनि यसरी नै हाम्रो स्टेप वाइज आउँछ। अब हामी यसको सोलुसन गर्नतर्फ नै जाउँ। हाम्रो सुरुमा ट्रेडिङ अकाउन्ट बना भनेको छ है त। ट्रेडिङ अकाउन्टमा अब के हुन्छ भन्दाखेरि ओपनिङ स्टक हामीलाई क्वेशनले दिएको छ। ओपनिङ स्टक भनेर 20,000 दिएको छ, त्यही ओपनिङ स्टक राख्यो है। अब पर्चेजको 4,30,000 जम्मा छ। अब यतापट्टि इन्फर्मेसन क्रेडिट साइडमा इन्फर्मेसन हेर्ने भनेको छ मैले जहिले पनि, यदि रिटर्नसँग सम्बन्धित है पर्चेजको रिटर्न हुन्छ यहाँ रिटर्न है। पर्चेज रिटर्न यहाँ कहीँ छ भन्दाखेरि यहाँ पर्चेज रिटर्न छैन, त्यसकारणले पर्चेज भनेर हामीले सिधै यहाँ लेख्यो 4,30,000 है। अब त्यस पछाडि हेर्दै जाउँ क्याश पनि भएन। क्यारिएज इनवार्ड भित्री ढुवानी, यो क्यारिएज इनवार्ड पर्यो 3,000, क्यारिएज इनवार्ड 3,000। अब अर्को हेरौँ, यस्तोको चाहिँ इन्फर्मेसन तल हुँदैन। वेजेज भनेर 25,000 दिएको छ। एडिसनल इन्फर्मेसन पनि सँगसँगै हेर्नुपर्छ हामीले यो वेजेसहरू दिएको बेला चाहिँ। अब यसमा वेजेसको कुरा कहीँ गरेको छैन, त्यसकारणले वेजेस पनि सिधै हाम्रो 25,000 भयो है। अब हामी क्रेडिट साइड तर्फ जाउँ। डेबिट साइडको अब अरु सक्यो हेरौँ है त। स्यालेरी भनेको पनि तल पीएलमा पर्यो, रेन्ट पीएलमा, एडमिनिस्ट्रेटिभ पीएलमा, सेलिङ पीएलमा, इन्भेस्टमेन्ट भनेको एसेट्स साइडमा पर्यो, इन्ट्रेस्ट भनेको पनि पीएलमा। अब हामी क्रेडिट साइडतिर जाउँ। क्रेडिट साइड भनेको यतापट्टि पनि क्रेडिटमै जानु पर्यो। क्रेडिट साइडमा के छ भन्दा शेयर क्यापिटल यो हाम्रो लायबिलिटिजमा आयो, डिबेन्चर पनि लायबिलिटिज, डिस्काउन्टेड पीएलको क्रेडिट, पीएल एप्रोप्रिएसन तल एप्रोप्रिएसन अकाउन्टमै आयो, इन्ट्रेस्ट इन्कम पीएलको क्रेडिट, प्रोभिजन फर ब्याड डेट पीएलको क्रेडिट, सेल्स है, सेल्स आयो है। सेल्स 8,70,000, सेल्स 8,70,000 किन त्यहाँ लेखियो भन्दाखेरि यहाँनिर पनि सेल्स रिटर्नसँग सम्बन्धित कुनै इन्फर्मेसन दिएको छैन। यदि दिएको थियो भने हामी सेल्स भनेर यहाँ लेख्थ्यौँ, यहाँ भ्यालु राखेर लेस रिटर्न भनेर घटाएर नेट सेल्स चाहिँ यहाँनिर लेख्थ्यौँ है। अब क्लोजिङ स्टक कहाँ हेर्ने भन्दा हामी सुरुमा एडिसनल इन्फर्मेसनमा हेर्ने। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ, त्यसकारणले हाम्रो सिधै 65,000
बराबरको क्लोजिङ स्टकको भ्यालु हाल्यो। यदि हाम्रो टेबलमै दिएको थियो क्लोजिङ स्टक भने यता डेबिट साइडतिर दिन्थ्यो किनकि हाम्रो क्लोजिङ स्टक एसेट्स हो। अनि यहाँनिर दिएको क्लोजिङ स्टक चाहिँ हाम्रो एसेट्समा एकचोटि मात्रै चढ्छ। यहाँ टेबलमा दिएको इन्फर्मेसन जुन ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन हुन्छ जहिले पनि एकचोटि मात्र चढ्छ र एडिसनल इन्फर्मेसनको क्वेसनहरू चाहिँ इन्फर्मेसनहरू हुन्छन् जुन त्यो चाहिँ दुईचोटि चढ्ने गर्छन् है त। यो पनि सम्झिराख्नु होला। अब हामी क्लोजिङ स्टक 65,000 लेखेपछि ब्यालेन्स गर्छौँ। यहाँ 8,70,000 र 65,000 छ। यता त्यत्रो धेरै ठुलो ब्यालेन्स छैन, त्यस कारणले हामीले यतापट्टि धेरै ब्यालेन्स भएको कारणले यता ब्यालेन्स गऱ्यौँ। गर्दा 9,35,000 भयो। यहाँ 9,35,000 भएपछि यहाँ पनि 9,35,000 हुनुपर्छ किनभने हाम्रो डेबिट साइड र क्रेडिट साइड जहिले पनि इक्वल हुन्छ है। हाम्रो यो अकाउन्टको चाहिँ रुल्स नै हो। डेबिट एन्ड क्रेडिटको नियम दोहोरो लेखा प्रणाली भन्ने रुल्स अनुसारले हाम्रो डेबिट साइड र क्रेडिट साइड जहिले पनि बराबर हुन्छ है त। अब त्यसको लागि हामीले यहाँ थप्नु पर्यो ग्रस प्रफिट। यता क्रेडिट साइड धेर भएको कारणले गर्दाखेरि डेबिट साइडमा टु ग्रस प्रफिट सिडी भनेर 4,57,000 रुपियाँ चाहिँ थपियो है। अब यति गर्दा हाम्रो 3 मार्क्स आयो, ट्रेडिङ एकाउन्ट बनिसक्यो। अब बी नम्बरमा सोधेको छ हामीलाई प्रफिट एन्ड लस एकाउन्ट। प्रफिट एन्ड लस एकाउन्टको पनि हेरिदिइहालौँ। प्रफिट एन्ड लस एकाउन्टमा अब यहाँ ग्रस प्रफिट सिडी भनेर हामीले जुन डेबिट साइडमा थपेको थियो अब क्रेडिट साइडमा आएर बिडी हुन्छ त्यही पैसा बाई ग्रस प्रफिट बिडी भनेर यहाँ 4,57,000 यही पैसा यहाँ आयो है। अब हामी क्रेडिट साइडमै हेर्दैछौँ, क्रेडिट साइड नै हेरिसकौँ न त। गर्दाखेरि सेयर क्यापिटल आएन, डिबेन्चर आएन, डिस्काउन्ट रिसिभ है। डिस्काउन्ट रिसिभ भनेपछि रिसिभको आइटम तल आउने भयो। तल भनेको पिएलमा पिएल 10,000 रुपियाँ यहाँ आयो है। अब हेर्दै जाउँ फेरि पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको यो पिएल एप्रोप्रिएसनमा नि आयो। अर्को इन्ट्रेस्ट इन्कम पनि यहाँ आयो 6,000। अब प्रोभिजन फर ब्याड डेट पनि क्वेसनमा दिएको छ। प्रोभिजन फर ब्याड डेट भनेर 4,000, त्यो 4,000 पनि यहाँ आयो है त। अब यहाँ आउने कुरा यति भयो टेबलबाट हेर्दा। अब एडिसनल इन्फर्मेसन हेरौँ बा यता आउने छन् कि केही। क्लोजिङ स्टक अघि एकचोटि आइसक्यो। अब फेरि अर्कोचोटि भने हाम्रो एसेट्समा आउने हुन्छ, त्यो सकिहाल्यो। रेन्ट पेएबल, रेन्ट भनेको हाम्रो डेबिट साइडको कुरा हो, त्यही पनि यता डेबिटमा इन्फर्मेसन छ त्यही भएर है। डिप्रिसिएसन एन्ड मेसिनरी पनि यतै आउँछ। ट्रान्सफर टु जेनरल रिजर्भ भनेको हाम्रो पिएल एप्रोप्रिएसनमा आयो। प्रोपोज डिभिडेन्ड पनि पिएल एप्रोप्रिएसनमा आउने गर्छ है त। त्यसो भए हाम्रो यहाँ इन्फर्मेसन कुनै रहन्छ। क्रेडिट साइड यति नै सक्यो। अब हामी डेबिट साइडतिर जाउँ। डेबिट साइडमा हेरौँ ओपनिङ स्टक परेन, पर्चेज परेन, फर्निचर, मेसिनरी, बिल्डिङ, डेप्टर, ट्याक्स पेड लास्ट इयर यो भनेको हाम्रो तल प्रफिट एन्ड लस एप्रोप्रिएसनमा आउँछ। क्यास भनेको हाम्रो एसेट्स भइहाल्यो। क्यारिएज इनबाट अघि आइसक्यो। वेजेस आइसक्यो। स्यालेरिज 50,000। अब त्यसको इन्फर्मेसन अरू केही छ कि तल भनेर हेर्नुपर्छ, छैन। त्यस कारणले सिधै स्यालेरिज भनेर 50,000 भयो है। अब रेन्टको केस के छ भन्दाखेरि यहाँ रेन्ट भनेर 60,000 दिएको छ। अनि एडिसनल इन्फर्मेसन रेन्ट पेएबल भनेर 2 महिनाको दिएको छ है। अब 60,000 हाम्रो भनेको 2 महिनाको तिर्न बाँकी भनेको हाम्रो कति महिनाको तिरेको रहेछ? 10 महिनाको तिरेको रहेछ है। 60,000 10 महिनाको तिर्यो। अब 60,000 भागा 10 गर्यो भने त हाम्रो 1 महिनाको आयो नि त। 60,000 भागा 10 गर्यो भने 1 महिनाको आउँछ है। 1 महिनाको निकाल्ने पहिला। 1 महिनाको हाम्रो हुँदो रहेछ 6,000 रुपियाँ। 1 महिनामा 6,000 तिर्न बाँकी भने जम्मा हामीलाई कति भनेको छ 2 × 2 भनेको हाम्रो 12,000 रुपियाँ चाहिँ के रहेछ? रेन्ट तिर्न बाँकी रहेछ है। अब रेन्ट भनेर पहिला हामीलाई छ 60,000, त्यो 60,000 यहाँ लेख्यो। अनि एड आउटस्ट्यान्डिङ भनेर 12,000 आयो। कसरी 12,000 आयो त भन्दाखेरि जम्मा 60,000 यो 10 महिनाको, किनभने यहाँ रेन्ट 2 मन्थ भनेको छ। यदि 4 मन्थ भनेको थियो भने 8 महिनाको हुन्थ्यो है। सम्झिनु होला, यहाँ जति महिना भनेको छ त्यहाँ माथि दिएको इन्फर्मेसन चाहिँ 12 महिनामा त्यो महिना घटाएर आएको है। यहाँ 2 महिना भनेको छ, 12मा 2 घटाएर 10 महिनाको चाहिँ हाम्रो यो 60,000 हो। अब 10 महिनाको 60,000 हो भने 1 महिनाको कति हो भनेर निकाल्नुपर्छ। त्यो गर्नको लागि हामीले 8-9मा पढेको कुरा हो है यो चाहिँ। 10 महिनाको 60,000 हो भने 1 महिनाको चाहिँ 60,000 भागा 10 गरेर 1 महिनाको 6,000 रुपियाँ आउँदो रहेछ। हामीलाई चाहिएको 2 महिनाको अनि इन्टु 2 गरिदिने 12,000 रुपियाँ आयो। त्यही पैसा यहाँ आउटस्ट्यान्डिङ अथवा यो आउटस्ट्यान्डिङ भनेको यहाँ क्वेसन अनुसार चाहिँ पेएबल हो है। पेएबल आउटस्ट्यान्डिङ कुरा एउटै हो। पेएबल भनेर 12,000 आएर 72,000 भयो। यो दुईटा जोडिएर तिर्नुपर्नेलाई जोडिन्छ है त। अब अरू हेरौँ। स्यालेरी भइसक्यो, रेन्ट भइसक्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 38,000, सेलिङ एक्सपेन्सेस 32,000 है। त्यो दुईटा आइहाल्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 38,000, सेलिङ एक्सपेन्सेस 32,000। अब हेरौँ इन्ट्रेस्ट भनेर 10,000। अब यो इन्ट्रेस्ट दिएको बेला हामीले
सुरुमा के विचार गर्नुपर्छ भन्दाखेरि हामीलाई उतापट्टि दिएको हुन्छ ब्याङ्क लोन अथवा डिबेन्चर है, यति % लोन यति % डिबेन्चर भन्छ अथवा सिधै भनेको हुन्छ। यदि पर्सेन्ट दिएको बेलामा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ, हिडन इन्फर्मेसन आएको हुन्छ क्या यो इन्ट्रेस्टको चाहिँ। अब यदि यहाँ 10% डिबेन्चर भनेर पैसा दियो 1 लाख है, 1 लाखको 10% गर्ने, 1 लाखको 10% गर्दाखेरि हाम्रो 10,000 हुन्छ। त्यस कारणले अब इन्ट्रेस्ट हामीले 10,000 तिर्नुपर्ने रहेछ। अब यहाँ कति तिर्यो त्यो हेर्नुपर्छ। यहाँ हामीले 10,000 तिरेको छौँ भने हाम्रो हिडन इन्फर्मेसन रहेन रहेछ, यानि कि हामीले पैसा चाहिँ चुक्ता गरिसकेको रहेछौँ इन्ट्रेस्टको अमाउन्ट चाहिँ है। त्यस कारणले यहाँ आएन। यदि यहाँनिर डिबेन्चर 2 लाख भनेर दिएको थियो भने त 2 लाखको 10% 20,000 हुन्थ्यो। यहाँ इन्ट्रेस्ट तिरेको छ 10,000। अब तिर्न बाँकी कति भन्दाखेरि 10,000 है, हामीले त 20,000 पुर्याउनु पर्यो नि त जम्मा। त्यस कारणले एड आउटस्ट्यान्डिङ भनेर 10,000 हुने गर्थ्यो। तर यो क्वेसनमा चाहिँ 10% भनेर 1 लाखको छ, 1 लाखको 10% 10,000 हुन्छ। त्यही 10,000 को पैसा यहाँ तिरिसकेको कुरा देखाएको छ। त्यस कारणले हाम्रो इन्ट्रेस्टमा अरू इन्फर्मेसन आएन है, त्यही भएर इन्ट्रेस्ट सिधै 10,000 लेख्थ्यो। अब यहाँको अरू कुरा सकिसकेपछि इन्भेस्टमेन्ट भनेको हाम्रो एसेट्सतिर पर्ने भएकोले यहाँको इन्फर्मेसन सक्यो। यो इन्फर्मेसन सकेपछि हामी एडिसनलमा जान्छौँ। एडिसनलको क्लोजिङ स्टक अघि ट्रेडिङ एकाउन्टमा आइसकेको छ, रेन्ट पेएबल भर्खरै आइसक्यो। अब डिप्रिसिएसन अन मेसिनरी एन्ड फर्निचर, डिप्रिसिएसन अन मेसिनरी र डिप्रिसिएसन अन फर्निचर हाम्रो 10% भनेको छ। अब मेसिनरीको भ्यालु हेरौँ, मेसिनरीको भ्यालु 1,28,000 छ, त्यसको 10% 12,800 भयो। अब फर्निचरको हाम्रो भ्यालु कति छ भन्दाखेरि 1,50,000 छ, त्यसको 10% गरेर 15,000 आयो है। अब हाम्रो सबै इन्फर्मेसनहरू सकिसक्यो। अब हामी डेबिट क्रेडिट टोटल गर्ने गर्छौँ। डेबिट क्रेडिट टोटल गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हाम्रो क्रेडिट साइडमा अघि आएको छ हाम्रो 4,57,000, 10,000, 6,000 र 4,000ले 4,77,000 है। यतैपट्टि ठुलो छ किनभने यहाँ 72,000, 38,000, 32,000 यति गरेर हाम्रो कम्ती नै छ यतापट्टि। त्यस कारणले यो ठुलो ब्यालेन्सलाई ब्यालेन्स गर्यो। यो क्रेडिट साइड बराबर जति छ डेबिट साइड त्यति नै हुनुपर्छ हाम्रो अकाउन्टको रुल है। अब यहाँ 4,77,000 बनाउन हामीले कति थप्नु पर्यो भन्दाखेरि 2,47,200 चाहिँ नेट प्रफिट भनेर थपियो। नेट प्रफिट भनेर हामीले 2,47,200 रुपियाँ चाहिँ थपियो है त। अब यो नेट प्रफिट थपेपछि हाम्रो प्रफिट एन्ड लस एकाउन्ट पनि सकियो। अब हामी जान्छौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, जुन हामीलाई क्वेसन नम्बर सी अथवा 3 मा सोधेको छ। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट है, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट हेर्छौँ। अब हाम्रो सुरुमा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनाउने क्रममा फर्मेट त पार्टिकुलर अमाउन्ट नै हुन्छ। सुरुमा हामीले हेर्ने भनेको ब्यालेन्स। क्रेडिट साइडमा जहिले पनि दिएको हुन्छ अथवा दिएको छैन भने पनि पहिला हामी क्रेडिट साइड चेक गर्छौँ। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर 1,70,000 दिएको छ। यो पैसा हाम्रो ब्यालेन्स बिडी है, ब्यालेन्स बिगिनिङ ब्यालेन्स भएको कारणले ब्यालेन्स बिडी गर्नुपर्छ जहिले पनि। बाई ब्यालेन्स बिडी भनेर 1,70,000 यो पैसा यहाँ राख्यो। अब उतापट्टि आएको हाम्रो जुन पिएल एकाउन्टमा आएको छ नि, नेट प्रफिट आएको बेला क्रेडिट साइडमा है, नेट लस आएको बेला डेबिट साइडमा लेख्नुपर्छ। यो पालि यो क्वेसनमा चाहिँ हाम्रो नेट प्रफिट आएको छ, त्यस कारणले नेट प्रफिट बिडी भनेर 2,47,200 है, 2,47,200 बराबरको नेट प्रफिट यहाँ राख्यो। क्रेडिटतिर आउने आइटमहरू कम्ती नै हुन्छ। अब यहाँनिर प्रोभिजन फर ट्याक्स भनेर यता लास्ट इयरमा यतापट्टि क्रेडिट साइडमा दिएको थियो लास्ट इयर भनेर भने त्यो आउँथ्यो, यसमा दिएको छैन। त्यस कारणले हाम्रो यहाँनिर यति नै भयो। अब डेबिट साइडतिर जाउँ। डेबिट साइडमा हेरौँ ट्याक्स पेड लास्ट इयर। यदि हामीले फर्मेटमा पनि हेर्न सक्छौँ यसको चाहिँ है, ट्याक्स पेड लास्ट इयर भनेर दिएको बेला चाहिँ हामी यो डेबिट साइडमा इन्ट्री गर्छौँ। अब ट्याक्स पेड लास्ट इयर भनेर हामीलाई यहाँ दिएको छ 3,000, त्यस कारणले यो 3,000 यहाँ इन्ट्री हुने भयो, 3,000 इन्ट्री भएको छ। अब तल इन्फर्मेसनमा हेरौँ, एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक यहाँ आउँदैन, रेन्ट पेएबल आउँदैन, डिप्रिसिएसन पनि आउँदैन। ट्रान्सफर टु जेनरल रिजर्भ हेरौँ है, हाम्रो फर्मेटमा पनि हेरौँ। जेनरल रिजर्भ ट्रान्सफर टु जेनरल रिजर्भ पनि आउँछ है, अनि प्रपोज डिभिडेन्ड पनि आउने भयो। त्यस कारणले हाम्रो यो दुईटा इन्फर्मेसन हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ, प्रपोज डिभिडेन्ड र ट्रान्सफर टु जेनरल रिजर्भ, यो दुईटा आउने भयो। ट्रान्सफर टु जेनरल रिजर्भ 20,000 भनेर दिएको छ यहाँ है। अब प्रपोज डिभिडेन्ड, प्रपोज फाइनल डिभिडेन्ड भनेर 50,000 दिएको छ। यो 20,000 र 50,000, 20,000 र यहाँ 5,000 सरी यहाँ 50,000 है, 20,000 र 50,000 हामीलाई दिएको छ।
यो राख्यौँ। अब यति गर्दाखेरि हाम्रो यहाँ 2,47,200 र यहाँ 1,70,000ले गर्दा हाम्रो 4,17,200 भयो। यतापट्टि त 20,000, 50,000 र 3,000 मात्रै छ, त्यसकारण कम्ती भएकोले यता बढी भएर यता कम्ती भएपछि यता थप्नु पर्यो। टु ब्यालेन्स सिडी भनेर ब्यालेन्सिङ फिगरको रूपमा 3,44,200 रुपियाँ चाहिँ हामीले थप्यौँ है। यति गर्दा यो क्वेसन अनुसार चाहिँ हाम्रो 2 मार्क्स यसले क्यारी गरेको छ है त। यति गर्दा 2 मार्क्स आयो। अब हाम्रो लास्ट स्टेप छ ब्यालेन्स सिट। अब हामीलाई ब्यालेन्स सिट बनायो भनेको छ डी नम्बरमा। डी नम्बर ब्यालेन्स सिट बनायो भनेपछि अब ब्यालेन्स सिटमा सुरुमा हाम्रो लायबिलिटिज अमाउन्ट एसेट्स अमाउन्ट हुन्छ फर्मेट। अरूमा चाहिँ हाम्रो पार्टिकुलर अमाउन्ट डेबिट क्रेडिट है। डेबिट क्रेडिट नबिर्सिनु होला, यो डेबिट क्रेडिट तीनटैमा यता ट्रायल ब्यालेन्स ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा डेबिट क्रेडिट गरेर पार्टिकुलर अमाउन्ट हुन्छ। अब हामी ब्यालेन्स सिटमा पुगेपछि चाहिँ हाम्रो लायबिलिटिज अमाउन्ट र एसेट्स अमाउन्ट हुन्छ। यहाँ डेबिट क्रेडिटको कुरा आउँदैन। जेनरली हामीले हेर्दाखेरि लायबिलिटिज भनेको हाम्रो क्रेडिट साइड र एसेट्स भनेको हाम्रो डेबिट साइड हो है त। यो चाहिँ थोरै उल्टो पनि हुन्छ। अब हामी सुरुमा लायबिलिटिज साइडतिर जाउँ। लायबिलिटिज साइड भनेको हामीले ट्रायल ब्यालेन्समा हेर्छौँ भने हाम्रो क्रेडिट साइड शेयर क्यापिटल है। हाम्रो 1 नम्बरको टपिकको नाम नै शेयर क्यापिटल छ। त्यसको शेयर क्यापिटल कति दिएको छ त भन्दाखेरि 3 लाख रुपियाँ यहाँ दिएको छ। त्यही 3 लाख यहाँ लेखिहाल्यो। अब रिजर्भ एन्ड सरप्लस, अरू कुरा हामीलाई सिधै शेयर क्यापिटल भनेर दिइसकेपछि अरू सबै कुराहरू मिलाएरै शेयर क्यापिटल दिएको कारणले हामीले यो शेयर क्यापिटल भनेर लेख्यौँ। अब दोस्रो नम्बरमा रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लसमा के आउने हो भन्दाखेरि हामीले जुन पिएल एप्रोप्रिएसन अकाउन्टमा निकालेको हुन्छ नि त्यो ब्यालेन्स यदि क्रेडिटमा मतलब क्रेडिट धेर भएर डेबिटमा थपेको छ भने हाम्रो रिजर्भ एन्ड सरप्लसको यहाँनिर आउने हो है, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर। यदि डेबिटमा बढी भएर क्रेडिटमा थपिएको छ भने यहाँनिर 6 नम्बरमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट डेबिट ब्राकेटमा डेबिट भनेर आउने हो। अब यहाँनिर हाम्रो थपेको भनेको डेबिट साइडमा थपेको छ, त्यस कारणले क्रेडिट साइड बढी भएर डेबिट साइडमा थपेको कारणले यो क्रेडिट बढी भएको भन्ने जनाउँछ। पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर 3,44,200 आयो है। अब अरू इन्फर्मेसन हेर्नको लागि हामीलाई यहाँ हेर्नुपर्छ। यहाँ हेर्नका लागि रिजर्भ एन्ड सरप्लसमा यहाँ जेनरल रिजर्भहरू केही छैन। त्यो नभएपछि हामी फेरि एडिसनल इन्फर्मेसन हेर्छौँ। यहाँ रेन्ट पेएबल, क्लोजिङ स्टक, डिप्रिसिएसन मेसिनरी, ट्रान्सफर टु जेनरल रिजर्भ है। यो 2 ठाउँ आउँछ भनेको छ। एक ठाउँ हाम्रो आइसक्यो यहाँ ट्रान्सफर टु जेनरल रिजर्भ भनेर। अब अर्को ठाउँ आउने भनेको ब्यालेन्स सिटको पनि यहीँनिर हो, टु जेनरल रिजर्भ ट्रान्सफर 20,000 रुपियाँ आयो है। अब यति गरेपछि हाम्रो यो सक्यो। 3,44,200 र 20,000 चाहिँ हाम्रो रिजर्भ एन्ड सरप्लसमा बस्यो। अब अनसेक्युर्ड लोन आएको छैन, यसमा कुनै इन्फर्मेसन छैन अनसेक्युर्ड लोनको है। अनसेक्युर्ड लोनमा पर्ने भनेको हाम्रो फिक्स्ड डिपोजिटहरू हो, सर्ट टर्म लोन फ्रम ब्याङ्कहरू हो है। अदर अनसेक्युर्ड लोन यो छैन, त्यस कारणले अब अनसेक्युर्ड लोन भनेर टपिक मात्रै लेखिदिन सकिहाल्यो। अब सेक्युर्ड लोनमा चाहिँ बोन्ड एन्ड डिभेन्चर, लोन एन्ड एडभान्स फ्रम ब्याङ्क छ। अब हाम्रो क्वेसनमा डिभेन्चर दिएको छ नि त, त्यस कारणले हाम्रो सेक्युर्ड लोनमा 10% डिभेन्चर आउने भयो। सेक्युर्ड लोनमा 10% डिभेन्चर भनेर 1 लाख रुपियाँ आयो है। अरू डिभेन्चरहरू केही छैन, बोन्डहरू केही छैन, त्यस कारणले सिधै यो हाम्रो सेक्युर्ड लोनमा पनि 1 लाख रुपियाँ बराबरको पैसा मात्रै आयो। अब हामी करेन्ट लायबिलिटिजमा जान्छौँ। करेन्ट लायबिलिटिजमा हेरौँ, शेयर क्यापिटल परेन, अघि आइसक्यो। 10% डिभेन्चर आइसक्यो। डिस्काउन्ट रिसिभ अघि माथिको कुरा भइहाल्यो। पिएल एप्रोप्रिएसन पनि माथि, इन्ट्रेस्ट इन्कम, प्रोभिजन फर ब्याड डेट, सेल्स, क्रेडिटर है। हाम्रो करेन्ट लायबिलिटिजमा क्रेडिटर आउँछ। क्रेडिटर आइसकेपछि 54,000 चाहिँ क्रेडिटर 54,000 भयो। अब हामी यताको कुरा सकिसकेपछि हामी क्रेडिट साइड सक्यौँ, यानि कि लायबिलिटिजको साइडको यताको इन्फर्मेसन सक्यौँ। अब एडिसनल इन्फर्मेसन हेर्छौँ यदि केही छुटफुट रहेको छ कि भनेर। यो क्लोजिङ स्टक भनेको एसेट साइडमा जाने हो। रेन्ट पेएबल है, रेन्ट पेएबल भनेको तिर्न बाँकी, त्यो त हाम्रो दायित्व हो नि त। यानि कि लायबिलिटिज साइडमा रेन्ट पेएबल भनेर करेन्ट लायबिलिटिजमा गयो 12,000। त्यो 12,000 कसरी आएको थियो त हाम्रो भन्दा जम्मा रेन्ट भन्दा हाम्रो 60,000 थियो। त्यो 10 महिनाको 10 महिना हामीले कसरी बुझ्यौँ भन्दाखेरि यहाँ 2 महिना तिर्न बाँकी छ भनेर भनेको। 2 महिना तिर्न बाँकी छ भने वर्षभरिमा त 10 महिनाको त तिर्यो, त्यस कारणले 60,000 10 महिनाको हो। 1 महिनाको निकाल्न 60,000 भागा 10 गरियो 6,000, अनि जम्मा 2 महिनाको भएको कारणले 6,000 × 2 गरेर 12,000 चाहिँ हाम्रो रेन्ट पेएबल आएको थियो। त्यही रेन्ट पेएबलको पैसा चाहिँ हामी यहाँ करेन्ट लायबिलिटिज भन्ने टपिकमा राख्छौँ। त्यो सक्यो। अब प्रोभिजन 6 नम्बरमा छ प्रोभिजन। अब प्रोभिजनमा पर्ने भनेको हाम्रो यदि एडिसनल इन्फर्मेसन प्रोभिजन फर ट्याक्सहरू दिएको थियो भने त्यो आउँथ्यो, र नदिएको केसमा चाहिँ हाम्रो जहिले आउने भनेको चाहिँ प्रपोज फाइनल डिभिडेन्ड। यो प्रपोज फाइनल डिभिडेन्ड चाहिँ
50,000 बराबरको छ, त्यही 50,000 को यहाँ आयो है। अब हामी एसेट साइड तिर जान्छौँ। एसेट साइडको पनि पहिलो नम्बरमा फिक्स एसेट्स। फिक्स एसेट्सको लागि हामीले यहाँ हेरौँ, फर्निचर छ, मेसिनरी छ, बिल्डिङ छ है, अनि अरू यति नै छ है। फिक्स एसेट्समा फर्निचर, मेसिनरी र बिल्डिङ पर्यो। अब यो फर्निचर र मेसिनरीको हाम्रो डिप्रिसिएसन भनेको छ, त्यसकारणले डिप्रिसिएसन काटेर राख्नुपर्छ। फर्निचरको जम्मा ब्यालेन्स 1,50,000 लेस डिप्रिसिएसन। अघि हामीले डिप्रिसिएसन भनेर प्रॉफिट एन्ड लस एकाउन्टमा डिप्रिसिएसन अन फर्निचर भनेर 15,000 काटेका छौँ। त्यो 15,000 फेरि यहाँ ल्याएर घटाइदिने है। 15,000 घटाइयो, 1,50,000 मा 15 घटाएर 1,35,000 चाहिँ हाम्रो नेट फर्निचर भयो। अब मेसिनरीको पनि त्यस्तै गर्ने, 1,28,000 छ भ्यालु मेसिनरीको, 1,28,000, त्यसको 10% 12,800 त्यो घटाइयो, त्यो गर्दाखेरि 1,15,200 चाहिँ हाम्रो नेट मेसिनरी रहेछ। अब बिल्डिङको दिँदाखेरि हामीलाई दिने एप्रिसिएसन हो। यहाँ क्वेसनमा एप्रिसिएसन नभएको कारणले गर्दाखेरि हाम्रो बिल्डिङ जस्ताको तस्तै बस्ने भयो 3 लाख रुपियाँ है, 3 लाख रुपियाँ बस्यो। अब हाम्रो फर्स्ट पहिलो स्टेप फिक्स एसेट्स भन्ने सक्यो टपिक च्याप्टर है। अब दोस्रो च्याप्टर अथवा दोस्रो टपिकमा जान्छौँ, इन्भेस्टमेन्टमा हामीलाई के दिएको छ भन्दाखेरि हेर्दै जाँदा यहाँ इन्भेस्टमेन्ट भनेर सिधै टपिक दिएको छ, त्यो भनेर 2,10,000 दियो, सिधै हामीले 2,10,000 इन्भेस्टमेन्ट भनेर लेख्यौँ है। अब दोस्रो स्टेपदेखि हाम्रो तेस्रोमा जाने, तेस्रो हेडिङ अथवा तेस्रो आइटम चाहिँ के हो भन्दा करेन्ट एसेट्स। करेन्ट एसेट्समा हेर्दै जाउँ, यहाँ छुट्याउँ। करेन्ट एसेट्समा यहाँसम्म हामी आइसकेका छौँ, किनभने ओपनिङ स्टक, पर्चेस, फर्निचर, मेसिनरी, बिल्डिङ परेन। डेप्टर हाम्रो करेन्ट एसेट्स हो, 40,000 छ है। 40,000 डेप्टर आयो। डेप्टर 40,000 यहाँ छ, डेप्टर 40,000 आयो, 40,000 यहाँ लेख्यो है। अब क्यास हेरौँ, यहाँ क्यास पनि छ 15,000 पनि लेख्यो। क्यास भनेर हाम्रो 15,000 लेख्यो। अब करेन्ट एसेट्समा आउने अरू आइटम छैन। यदि छैन भनेपछि हामी फेरि बाँकी छुटफुट एडिसनल इन्फर्मेसन हेर्छौँ। एडिसनल क्लोजिङ स्टक है, यो क्लोजिङ स्टक अथवा क्लोजिङ इन्भेन्ट्री हाम्रो करेन्ट एसेट्समा आउँछ, त्यसकारणले करेन्ट एसेट्समा क्लोजिङ स्टक 65,000 आयो है त। अब त्यो भइसकिसकेपछि हाम्रो करेन्ट एसेट्स पनि सकियो। अब लोन एन्ड एडभान्समा मैले के आउँछ भनेको छ भने प्रिपेड आइटमहरू अथवा एडभान्स पेमेन्ट, एडभान्स रिसिभको आइटमहरू चाहिँ हाम्रो लोन एन्ड एडभान्समा आउने हो। अब यसमा चाहिँ प्रिपेडको केही कुरा गरेको छैन र एडभान्समा केही हाम्रो रिसिभ भएको छैन है। एडभान्स रिसिभ पनि इन्कमको चाहिँ अब कमिसन रिसिभ पाउनुपर्ने चाहिँ है, आउटस्ट्यान्डिङ चाहिँ त्यो छैन। त्यसकारणले हामीले आउटस्ट्यान्डिङ कमिसनहरू हामीले पाउन बाँकीहरू है, हामीले लगानी गरिसकेपछि आउटस्ट्यान्डिङ कमिसन पाउन बाँकीहरू चाहिँ हाम्रो यहाँ आउने हो, जुन लोन एडभान्स भनेको, लोन एन्ड एडभान्स भन्ने टपिकमा यो छैन। अनि प्रिपेड पनि नभएको कारणले हाम्रो लोन एन्ड एडभान्स त्यतिकै भयो। र 5 नम्बरमा मिसलेनियस, यो मिसलेनियसमा आउने भनेको प्रिलिमिनरी एक्सपेन्सेस, रिडेम्सन अन बोन्ड डिबेन्चर है, लस अन इस्यु अफ डिबेन्चर यिनीहरू हो। यो टर्महरू पनि यहाँ हाम्रो क्वेसनमा कतै उल्लेख नभएको कारणले हामीले यतिमै क्लोज गर्छौँ र हामी टोटल गरिदिन्छौँ। टोटल गर्दा हाम्रो यो सबै जोड्दाखेरि 8,80,200 आयो। यतापट्टि क्रेडिट साइड अथवा यानि कि लायबिलिटी साइड जोड्दाखेरि पनि 8,80,200 आयो। यसकारणले हाम्रो ब्यालेन्स सिट मिल्यो भन्ने हामीले थाहा पायौँ है, दुईतिरै बराबर आउँछ। अरू बेला चाहिँ हामी बिडिसिडी गरेर थपेर गर्छौँ, तर यो हाम्रो जुन ब्यालेन्स सिट हुन्छ त्यो चाहिँ हाम्रो एक्चुअल्ली जति छ त्यति नै आउनुपर्ने हुन्छ र डेबिट साइड र क्रेडिट साइड बराबर पनि आउनुपर्छ। अब फेरि डेबिट साइड र क्रेडिट साइड बराबर आयो भन्दैमा फेरि हाम्रो ब्यालेन्स सिट मिलेको भन्ने चाहिँ हुँदैन नि। कुनै इन्फर्मेसनहरू छुट दियो भने पनि यता र यता दुईतिरै एउटै पैसा इफेक्ट पार्ने इन्फर्मेसन चाहिँ माथि एडिसनल इन्फर्मेसनको एउटा कुनै टपिक छुट्यो भने माथि पनि त्यति नै बराबरको इफेक्ट कम भइरहेको हुन्छ र तल पनि त्यति नै इफेक्ट कम भएको कारणले यो दुईटा बराबर आउँछ है। त्यसकारणले हामीले एडिसनल इन्फर्मेसन र ट्रायल ब्यालेन्स चाहिँ दोहोऱ्याइ हेर्नुपर्छ, किनभने हामीले यसलाई त 12 मार्क्स ल्याउनु छ है। त्यसकारणले हामी मिलेको दुईटै डेबिट साइड क्रेडिट साइड बराबर भइसक्दा मिलेको भन्ने चाहिँ हुँदैन, तर पनि यसमा चाहिँ सबै आइटमहरू हामीले यहाँ एडिसनल इन्फर्मेसन र ट्रायल ब्यालेन्स सबै हेरिसकेको कारणले मिल्यो भन्ने चाहिँ हामीले धारणा राख्यौँ है त। आजलाई यति नै गरौँ। हामीले यो 2075 सेट बीमा सोधेको क्वेसन पनि सल्भ गऱ्यौँ। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि क्लास 12 मा पढ्ने आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। यसले पनि उहाँहरूलाई पनि हेल्प गर्छ, तपाईँहरूलाई त हेल्प गर्छ नै होला सायद, आश गरेको छौँ। र यदि तपाईँहरूलाई कुनै क्वेसनहरू है,
कुनै च्याप्टर कुन च्याप्टर पढौँ जस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु भयो भने हामी त्यही अनुसारले भिडियो बनाउने छौँ। धन्यवाद।